नमस्कार। संयुक्त समाचार हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म दीप्सिका रेग्मी। सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। मङ्सिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रतिनिधि सभाको कार्यकालमा तयार भएको प्रतिवेदन संसदको अर्को कार्यकालले निरन्तरता दिन सक्ने सुभाष नेङवाङको स्पष्टता। पार्टीभित्र व्यक्तिवादी चरित्र र गुटबन्दी देखिए कारबाही गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिए चेतावनी। मुलुकको धर्म संस्कृतिको संरक्षण गर्नु सबैको साझा दायित्व भएको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। र वर्तमान सरकारले जनतामाथि दमन, अत्याचार र शोषण गरेको भन्दै भण्डाफोर गर्ने अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 8औं संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा मूल समारोह समितिले सोमबार टुँडिखेल स्थित सैनिक मञ्चमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधि अनुसार शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने धारणा पनि राखेका थिए। प्रधानमन्त्री देउवाले जनताको जीवन स्तरमा सुधार ल्याई मुलुकको स्वाधीनता र स्वाभिमानलाई संरक्षण र सम्वर्धन गर्न तथा समृद्धिको सपनालाई चाँडो पूरा गर्ने गरी काम गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। उनले लोकतन्त्र, सम्पूर्ण निर्णायक शान्ति, सार्वभौम सत्ता जनतामै रहने हुनाले राज्यका सबै तहका संरचनामा देशका सबै वर्ग तथा समुदायको समान पहुँच र सहभागिता सुनिश्चित हुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री देउवाले संविधानले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजको निर्माण गर्दै बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताएका छन्। नेपाली जनताले नागरिक हकको प्राप्तिका लागि गरेको 2000 सालको राजनीतिक क्रान्ति, त्यसपछिका पटक पटक गरेको लामो सङ्घर्ष बलिदान स्वरूप विश्वसम्म 2046 को प्रथम जनआन्दोलन, तत्पश्चात 62-63 को दोस्रो जनआन्दोलनको सफलतासँगै मुलुकमा निर्वाचित संविधान सभाको गठन भई सो संविधान सभाबाट 2072 साल असोज 3 गतेका दिन नेपालको संविधान जारी भएको थियो। यो संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। संविधानले नेपाली जनतालाई सार्वभौमता सम्पन्न बनाउनका साथै नागरिकको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारलाई पूर्णतः सुरक्षित गरेको छ। यसैले आजको दिन मुलुकको राजनीतिक इतिहासमा युगान्तकारी दिन हो। संविधान देशको मूल कानुन हुनका साथै राष्ट्रिय एकतालाई सुदृढ गर्ने, नागरिकहरूलाई राज्यका तर्फबाट सबै किसिमका मौलिकहरू सुनिश्चित गर्ने, नागरिकको राष्ट्रप्रतिको कर्तव्यलाई निर्देशित गर्ने तथा देश र जनताको समोन्नताकांक्षालाई प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण दस्तावेज हो। संविधान कानुनी राज्यको आत्मा हो। 72 सालमा हामी सबैको प्रयासबाट संविधान सभाबाट जारी भएको नेपालको संविधान सुन्दर, समृद्ध र सम्मानित नयाँ नेपालको निर्माण गर्ने मार्गसित पनि हो। यो संविधानले राष्ट्रका सबै तबकामा सबै नागरिकहरूलाई सम्मान र समन्वयिक पहुँच सुनिश्चित गर्दै शासन प्रणालीमा जनताको अधिकतम प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार र मानवाधिकारका लागि बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्णपणे स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका,
कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताहरूमा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने कुरालाई महत्त्वका साथ उल्लेख गरेको छ। अतः संविधानको भावना र मर्मलाई व्यवहारमा रूपान्तरित गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। आज हामी संविधान सभाबाट नेपाली जनताले चाहे जस्तो संविधान निर्माण गरी त्यसै अन्तर्गतको मुलुकमा जनउत्तरदायी शासन व्यवस्थाको स्थापना तथा सञ्चालन गर्न सक्षम भएका छौँ। यो संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै युगो शान्ति, सुशासन, विकास र समृद्धिलाई संस्थागत गर्ने कुरा अभिव्यक्त गरेका छौँ। छुवाछुत, जातीय तथा लैङ्गिक भेदभाव जस्ता कुरीति कुप्रथालाई उन्मूलन गर्दै सबैलाई समान अवसर र सहभागिताको सुनिश्चित गरी समावेशी विकासको परिकल्पना गरेका छौँ। आज संविधान जारी भएको 8 वर्षको अवधिमा संविधानले परिलक्षित गरेका धेरै कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। देशमा राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्दै देश र जनताको आकांक्षा पूर्ति गर्ने दिशामा हामी अग्रसर छौँ। संविधानको कार्यान्वयनलाई गति दिन विभिन्न ऐन नियमहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन्। मुलुकमा युगान्तकारी राजनीतिक परिवर्तन सम्पन्न भइसके अब यसलाई संस्थागत गर्दै अघि बढ्न जरुरी छ। यसका लागि हाम्रो सोच काम गराई विविधता कार्यशैलीमा पनि आमूल परिवर्तन ल्याउनु जरुरी छ। हाम्रा वीर शहीदहरूका अधुरा सपना पुरा गर्न र समृद्ध नेपाल बनाउने जिम्मेदारी हाम्रो काममा आएको छ। यसलाई अवसरको रूपमा सदुपयोग गर्दै समृद्ध र सुशासनलाई यथाशीघ्र हरेक नेपालको घर आँगनमा पुर्याउन हामी सबैले निष्ठा इमान्दारीका साथ काम गर्न खाँचो छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश दीपक कुमार कार्की र सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद टिमल सेना र संवैधानिक निकायका प्रमुख, सरकारका उच्च अधिकारी, मित्र राष्ट्र तथा नियोगका प्रमुख र प्रतिनिधिको उपस्थिति रहेको थियो। यस्ता समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने विविध सांस्कृतिक झाँकीका साथै नेपाली सेना, नेपाल प्रहरी र स्वतन्त्र प्रहरी बलबाट राष्ट्रिय धनुसहित बेन्ड बाजा प्रस्तुत गरिएको थियो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङमाङले महाभियोग छानबिनको प्रतिवेदनलाई कथित प्रतिवेदनको संज्ञा दिएका छन्। सोमबार सिंहदरबारमा नेङमाङले कसैसँग छलफल नगरी एकलौटी ढङ्गले तयार गरिएको समितिको प्रतिवेदन कथित प्रतिवेदन भएको टिप्पणी गरेका थिए। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोगका क्रममा समितिका सबै सदस्यबीच प्रमाणको छलफल, बयानको छलफल हुन नसकेको उनले बताए। नेङमाङले प्रतिनिधि सभाको कार्यकाल समाप्त भएका कारण प्रतिवेदन सदनमा पेश हुन नसक्ने अवस्थामा पुगेको उल्लेख गरेका छन्। पासै नभएको प्रतिवेदनलाई आधार बनाएर जबरालाई निवासबाट निस्किन नदिनु लज्जास्पद भएको उनको भनाइ छ। उनले गिरफ्तार गरे सरह सरकारले जबरालाई निवासमा राख्नु कानुनी मूल्य मान्यता विपरीत रहेको पनि बताए। रिपोर्ट भनेको त प्रमाणहरूको बारेमा छलफल हुन्छ, बयानहरूको बारेमा छलफल हुन्छ, सबै 11 सदस्य बसेर छलफल हुन्छ। कहीँ छलफल गरिएन। उहाँले खुरुखुरु लेख्नुभयो। त्यो बुदातर्फ नजाउँ, हास्यास्पद छ। महाभियोग त्यस्तो हुँदै हुँदैन। त्यो महाभियोग समितिको जुन प्रतिवेदन भनिएको छ त्यो प्रतिनिधि सभामा प्रस्तुत भयो, प्रस्तुत भएन। फेरि सबै देश दुनियाँले थाहा पाउने कुरा के हो त भन्दा राति 12 बजे पश्चात त प्रतिनिधि सभा रहेकै छैन भनेपछि यो त प्रष्ट जग जाहेर कुरा हो, सबैले थाहा पाएको कुरा हो कि महाभियोगको प्रस्ताव अगाडि बढेन। अगाडि बढेन भनेको त प्रधान न्यायाधीश विरुद्धको प्रस्ताव पास भएन भनेको हो नि त। अनि पास नभएको प्रस्ताव छ, अनि त्यो के अरे प्रधान न्यायाधीशलाई त्यसैले पो पुलिस लगाएर थुन्नु परेको हो कि त, किनभने केही छैन। अनि पुलिसलाई आदेश दिएर उहाँलाई निस्किन नदिनु है, यो त लज्जास्पद भएन।
लज्जास्पद कुरा हो। एउटा प्रधान न्यायाधीशको विरुद्धमा यो जुन काम भएको छ नि, भन्नुहोस् त सामान्य मान्छे कसरी बाँच्छन् होला यो देशमा, कसरी बाँचिरहेका होलान्? यसलाई यसरी हेरौँ, प्रधान न्यायाधीशले उठाएको कुरा ठिक छ ठिक छैन, त्यसका आफ्ना कानुनी प्रक्रियाहरू त होलान् नि, तरिकाहरू होलान् नि। कि प्रधान न्यायाधीशलाई तपाईँ जान सक्नुहुन्न भन्ने, होइन होइन मैले त जानुपर्छ जान्छु भन्दा उहाँका सम्पूर्ण एस्कर्टहरू सब हटाइदिने, त्यतिले पनि भएन म जान्छु भनेर चाहिँ कसिए पछाडि तपाईँलाई नजानु भन्ने आदेश छ भनेर उहाँलाई गिरफ्तार गरे सर, म शब्द त्यो प्रयोग गर्छु, गिरफ्तार गरे सर उहाँलाई आफ्नो निवासमा राखिएको छ। यो गर्ने कुरा हो? यस्तो हुन्छ? यो अचम्मको कुरा होइन? अरू कुरा छोडिदेऊ, चोलेन्द्रजी प्रतिका पक्ष विपक्षका कुरा छोडिदेऊ, म त्यसमा लाग्दिनँ। दुधको दुध पानीको पानी गर्नुपर्छ भन्ने मान्छे हो म। तर कानुनको हिसाबले, मूल्य र मान्यताको हिसाबले सोचौँ त एउटा प्रधान न्यायाधीशको विरुद्धमा उहाँको निवासमा पुलिसले घेराबन्दी गरेर कहीँ हिँड्न पाउनुहुन्न भनेर राखिरहेछ भन्ने कुरा सन्देश प्रसारित हुँदा यो देशको बारेमा कस्तो खालको सन्देश अहिले देशमा प्रसारित? यस्तै नेङवाङले एउटा प्रतिनिधि सभाको कार्यकालमा तयार भएको प्रतिवेदन संसदको अर्को कार्यकालले निरन्तरता दिन नसक्ने पनि स्पष्ट पारेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीभित्र व्यक्तिवादी, चरित्रवादी र गुटबन्दी भएको देखिए कारबाही गर्ने चेतावनी दिएका छन्। सोमबार पार्टी कार्यालय तीनकुनेमा आयोजित नेपाल मगर सङ्घ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेभित्र केपी ओलीमा व्यक्तिवादी चरित्र देखा परेकै कारण आफूहरूले विद्रोह गर्नु परेको भन्दै एकीकृत समाजवादीमा कसैको व्यक्तिवादी चरित्र र गुटबन्दी देखिए कारबाही गर्ने चेतावनी दिएका हुन्। उनले आफ्नो पार्टी पुरातनवादी पार्टीभन्दा भिन्न पार्टी भएको जिकिर समेत गरेका छन्। उनले यसअघि जनताले दिएको जनमतलाई एकाधिकारवादी बानीले मूल्याङ्कन गर्न नसक्दा कम्युनिस्ट पार्टी भिन्न भएको बताए। 5 दलको गठबन्धनको सरकारलाई अघि बढाउने काम गरेपछि नेपालको राजनीतिमा नयाँ परिस्थिति सिर्जना भएको उनको भनाइ छ। हामीले नयाँ सरकार गठन गरेपछि 5 दलको गठबन्धनको सरकारलाई हामीले अगाडि बढाउने काम गरिसकेपछि नेपालको राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भयो। हामीले आशा गरेका थियौँ 74 सालको चुनावपछि कि हामीले ल्याएको 2/3 बहुमतको अवस्थालाई राम्ररी हामी उपयोग गर्नेछौँ। देश र जनताको निम्ति हामी समर्पित भएर देशको मुहार फेर्नेछौँ। तर हाम्रो चाहना, हाम्रो आकाङ्क्षा कुनै पनि पुरा हुने लक्षण देखिएन। कि नेतृत्वमा बसेको व्यक्तिमा व्यक्तिवादी अहङ्कार देखियो, दक्षिणपन्थी विचलन देखियो, निरङ्कुश प्रवृत्ति देखियो, संस्थागत परिपाटीको पालना नगर्ने प्रवृत्ति देखियो, एकाधिकारवादी ढङ्गले चल्ने त्यस्तो किसिमको बानी देखियो। फलस्वरूप त्यो पार्टी अघि बढ्न सकेन, सामूहिकता हराएर गयो, कुनै पनि विषयमा छलफल भएन, देशको विकास कसरी गर्ने भन्ने बारेमा विचार मन्थन पनि भएन। सबैका अनुभवहरू, ज्ञानहरू यी सबैको बारेमा छलफल गर्नुपर्ने थियो पार्टीको बैठकहरूमा। बैठकहरू त्यसरी आयोजना भएनन्, कमिटीको कुनै अर्थ भएन। एउटा व्यक्तिको पूजा गर्ने प्रवृत्ति त्यहाँ विकसित हुन थाल्यो। केपी ओलीले गुटबन्दी मात्रै गर्नुभयो र त्यो गुटबन्दीको रोग नसल्कियोस् र गर्ने व्यक्तिमाथि हामी कारबाही गर्नेछौँ, त्यो प्रवृत्तिलाई छोडिदिने छैन। पार्टीमा पार्टीको संस्थागत तरिका सबैले अवलोकन गर्नुपर्छ। यसर्थमा यो पार्टी त्यो पुरानो पार्टीभन्दा भिन्न हुनेछ। यहाँका कार्यकर्ताहरू त्यागको भावनाले, समर्पणको भावनाले देश र जनता र समाजलाई रूपान्तरण गर्ने सोचका साथ अघि बढ्न चाहन्छ। त्यसो हुनाले हामी गरिबी निवारण गर्न चाहन्छौँ। हामी चाहन्छौँ समाजमा रहेका जति छन् विकृति, विसङ्गति सबैलाई अन्त्य गर्न चाहन्छौँ। गरिबी, अभाव र बेरोजगारीलाई समाप्त पार्न चाहन्छौँ। जनताको मुहारलाई उज्यालो बनाउन चाहन्छौँ। जिल्ला जिल्लामा विस्तार गर्नुहोस्, चुनावको अभियानमा जुट्नुहोस्, यो पार्टीको नीति विचार ठिक छ भनेर पुष्टि गर्नुहोस् र हामीले लिएको चिन्ह कलम चिन्ह अहिले जनताले चिनाउनु पर्ने चिन्ह एक कलम चिन्ह हो। यसैमा भोट गिराउनका लागि र प्रतिनिधि सभाको उम्मेदवारलाई पनि कलम चिन्हमा, प्रदेश सभाका प्रत्यक्ष उम्मेदवारलाई पनि कलम चिन्हमा, अनि समानुपातिकको हकमा प्रदेशमा पनि समानुपातिकमा
प्रतिनिधि सभामा पनि समानुपातिकमा एक कलम चिन्हमा भोट खसाल्नका लागि कति नम्बरमा कलम चिन्ह राखिएको छ त्यो राम्ररी जनतालाई प्रशिक्षित गर्ने चिन्ह कहाँ छाप लगाउने त्यो छाप लगाउन सिकाउने। उनले पार्टीलाई जिल्ला जिल्लामा विस्तार गरी आउने निर्वाचनमा पार्टीलाई भारी मतले जित दिलाउने गरी तयारी गर्न निर्देशन दिएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले मुलुकको धर्म संस्कृतिको संरक्षण गर्नु सबैको साझा दायित्व भएको बताएका छन्। ज्यापु समाज एलले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रमपछि मन्त्री श्रेष्ठले कला संस्कृतिको संरक्षण नगरेसम्म मुलुकको विकास नहुने बताएका छन्। उनले देश विकासको मुख्य आधार नै पर्यटन रहेकाले पर्यटनसँग जोडिएका सम्पदाको संरक्षण गर्नु आजको आवश्यकता रहेको जिकिर गरे। मन्त्री श्रेष्ठले नेपालको संस्कृति र सम्पदाहरूबाट पर्यटकहरूलाई आकर्षित गर्न सकिने धारणा पनि राखेका छन्। यो हाम्रो प्रेरणाको विषय पनि हो। त्यसो भएको हुनाले यसलाई संरक्षण गरेर हामीले अगाडि जानुपर्छ र यसको व्यापक प्रचार प्रसार पनि गर्नुपर्छ र संस्कृति र सम्पदामा आधारित गरेर त्यो एउटा पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा पनि हामीले विकास गर्नुपर्छ र त्यसले एउटा चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटकहरूलाई पनि नेपालमा जुन खालको एउटा चाहिँ नि ऐतिहासिक यो सम्पदाहरू र हाम्रा सम्पदा भन्दाखेरि फेरि धेरै अमूर्त सम्पदाहरू पनि छन् जुन चाहिँ नि हाम्रा चाहिँ नि पूजा आजा पर्व भोज हैन यो खालका धेरै नै कुराहरू छन्। यी कुराहरूलाई पनि हामीले चाहिँ नि उजागर गर्ने कुराहरूले पर्यटकहरूलाई आकर्षित गर्न सक्छ। पर्यटकहरू यसको लागि हेरौँ भनेर पुराना हाम्रा चाहिँ नि ऐतिहासिक सम्पदाहरू हाम्रा संस्कृतिहरू हेर। उनले पर्यटन क्षेत्रको विकासका लागि सरकारले अघि सारेको अवधारणा पत्रलाई कार्यान्वयन गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुले वर्तमान सरकारले जनतामाथि दमन अत्याचार र शोषण गरेको भन्दै भण्डाफोर गर्ने निर्णय गरेको छ। असोज 1 र 2 गते काठमाडौँमा सम्पन्न अनेरा सोभियुको तेस्रो नीति तथा विधान महाधिवेशनले गरेका निर्णय सार्वजनिक गर्न सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरा सोभियुले विश्वविद्यालयमा राज्य समर्थित गुटबन्दी भएको भन्दै यसको समेत भण्डाफोर गर्ने जनाएको छ। यस्तै सार्वजनिक शिक्षाको गुणस्तर बढाउन दबावमूलक रचनात्मक आन्दोलन गर्ने र महँगी कालाबजारी भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने निर्णय पनि संगठनले गरेको छ। यस्तै इन्धनको मूल्यलाई वैज्ञानिक तथा स्वचालित प्रणालीमा कायम गरी वस्तु बजार अनुगमन गर्न पनि महाधिवेशनले माग गरेको अनेरा सोभियुकी अध्यक्ष सुनिता बरालले जानकारी दिइन्। उनले आगामी निर्वाचन धाँधली रहित र निष्पक्ष रूपमा सम्पन्न गराउन पनि माग गरेकी छिन्। उनले संविधानको कार्यान्वयन गराउनका लागि र शिक्षालाई लगानी बढाउनका लागि पनि सङ्घर्ष गर्ने उल्लेख गरेकी छिन्। राजनीतिक दलले नेतृत्व गरे पनि संविधान भन्दा माथि कोही हुँदैन र अनेरा सोभियुको अबका आन्दोलनहरू संविधानको अक्षरशः कार्यान्वयन गराउनका लागि हुन्छन् भन्ने कुरा पनि अब हामीले शिक्षा क्षेत्र मार्फत स्थापित गर्न खोजेका छौँ र चौथो नम्बरमा यो राज्यमा अब शिक्षा क्षेत्रलाई सबैभन्दा बढी प्राथमिकतामा राखेर लगानी गर्नुपर्छ भन्ने कुरा हाम्रो चौथो विषय रहेको छ। सँगसँगै अब हाम्रा दैनिक विश्वविद्यालयहरूमा हामीसँग करिब 11-12वटा विश्वविद्यालयहरू यो देशमा छन्। तर यी 12वटा विश्वविद्यालयमा पढिरहेका हाम्रा पाठ्यक्रमहरूमा अब निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ र समृद्धि र विकासको जगलाई बलियो बनाउने गरी पाठ्यक्रममा रूपान्तरण गर्न सकेनौँ भने हाम्रा लगानीहरू पनि खेर जान्छन्, हाम्रो समय पनि खेर जान्छ र हामीले अपेक्षा गरेको दक्ष जनशक्ति निर्माण गर्ने कुरालाई पनि बाधा पुग्छ भन्ने अनेरा सोभियुको निष्कर्ष छ र शिक्षा क्षेत्रलाई मूलतः यी विषयसँग जोडेर बलियो बनाउने र यो बलियो बनाउनका लागि निरन्तर खबरदारी गर्दाखेरि हामीले राजनैतिक दलसँगको आबद्धतालाई नसम्झिने कुराको प्रतिबद्धता हामीले यो नीति तथा विधान अधिवेशनबाट गरेका छौँ। मैले अघि पनि भने राजनैतिक आबद्धता र सामिप्यता हाम्रो जनताको बहुदलीय जनवादसँग हो, तर शिक्षा क्षेत्रमा आमूल परिवर्तन र शैक्षिक क्रान्ति मार्फत अब यो देशलाई समृद्ध मुलुक बनाउनका लागि अनेरा सोभियुले यो सङ्कल्प गरेको छ। त्यो कुराको विभिन्न कोणबाट तपाईँहरूले अनुभूति पनि गर्नुभएको होला भन्ने मेरो विश्वास हो। आज अनेरा सोभियु शिक्षा क्षेत्र बन्द हुनु हुँदैन भन्ने कुरा सगर्व उद्घोष गरेको धेरै
लामो समय भइसकेको छ। आज विद्यालयदेखि विश्वविद्यालय तहसम्मको शिक्षामा अनेरासले कहीँ पनि ताला बन्द हडताल नगर्ने कुराको उद्घोष गरेको छ र हामीले त्यसो बन्द गर्न खोजेका अन्य विद्यार्थी सङ्गठन या केही समूहहरूलाई पनि खबरदारी गर्दै निस्तेज बनाउने कुरामा निर्णायक भूमिका खेलेको कुरा पनि म तपाईँहरूलाई सगर्व यहाँबाट जानकारीसहित अनुरोध गर्न चाहन्छु। दोस्रो पाटोमा हामीले यो नीति तथा विधान अधिवेशनबाट अब हाम्रो सङ्गठनको संरचना कसरी व्यवस्थित गर्ने भन्ने कुरामा योजनाबद्ध काम गर्न खोजेका छौँ। हामी स्थानीय सरकार निर्माण हुँदै गरेको यो एक कार्यकाल पुरा गरेको चरणमा योभन्दा अगाडिको स्थानीय सरकारलाई हामीले समीक्षा गऱ्यौँ भने शिक्षा क्षेत्रमा जति अधिकार हो त्यही अधिकारको तहमा उपलब्धि हासिल गर्ने गरी स्थानीय सरकारले काम गर्न नसकेको कुरा हाम्रो अनुभूति हो। तर अब तीन तहको सरकार हुँदै गर्दा पनि विद्यालय तहको शिक्षा जो आधारभूत शिक्षाका रूपमा र शिक्षा क्षेत्रको जगका रूपमा रहेको हुन्छ, विद्यालय तहकै शिक्षा बलियो नबनाइकन हामीले विश्वविद्यालय तहको शिक्षामा मात्रै बलियो हुने कुराको परिकल्पना गऱ्यौँ भने फेरि हामी त्यो हाम्रो उद्देश्यमा पुग्न सक्दैनौँ। त्यसकारण वडा तहसम्मका सङ्गठन संरचना निर्माण गर्ने र त्यो सङ्गठन संरचना निर्माण गरेर स्थानीय सरकारसँगको निरन्तर सहकार्य खबरदारी र सकारात्मक सहयोगका साथमा शिक्षा क्षेत्रलाई बलियो बनाउनका लागि अनेरासब्यू निरन्तर लाग्ने गरी हामीले सङ्गठनको संरचना निर्माण गर्ने योजना बनाएका छौँ। अहिले सरकार सञ्चालन गरिरहेका व्यक्तिहरूलाई तपाईँ सरकारमा बस्नु छ भने या नेपाली जनताको प्रतिनिधित्व गरिरहेको छु भन्ने कुरा थोरै पनि तपाईँलाई अझ लागेको छ भने जनताप्रति जवाफदेही हुन र पीडामा परेका जनताको विषयमा सम्बोधन गर्न, नेपालको न्यायिक क्षेत्रलाई बन्देज नबनाउनका लागि र हाम्रो मौलिक स्वतन्त्रता र हाम्रा सार्वजनिक संवैधानिक रूपमा व्यवस्थित भएका अधिकारका विषयहरूलाई थप बलियो बनाउनका लागि तपाईँहरू लाग्नुहोस्। होइन भने हिजो जसरी हामीले राजनीतिक व्यवस्थाहरूलाई परिवर्तन गर्ने कुरामा अनेरासब्यू निर्णायक सङ्गठन हो भन्ने कुरामा हामीले सगर्व उद्घोष गर्ने कुरामा कुनै हिचकिचाहट छैन। आजको तपाईँहरूको निरङ्कुशता अब धेरै पछाडि फालेर अगाडि बढ्नका लागि नेपाली जनताहरू तयार भइसकेका छन्। त्यसको नेतृत्व अनेरासब्यूले गर्छ भन्ने कुरा तपाईँहरू समक्ष यो हाम्रो निष्कर्षका रूपमा सार्वजनिक गर्दै जानकारी गराउन चाहन्छु। र उनले विश्वविद्यालयको पाठ्यक्रमलाई समानुकूल परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको बताइन्। महाधिवेशनले अध्यक्ष बरालको संयोजकत्वमा 11,151 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी निर्माण पनि गरेको अनेरासब्यूले जनाएको छ। हस्त आजका लागि संयुक्त समाचार सकियो। नमस्कार।